हामीले हितोपदेश त्यसको 15बाट हामीले सिकि नै रहेका छौँ। बेत र हप्काई भन्ने कुरालाई अनुशासनको पर्सपेक्टिभबाट हामीले सिक्दैछौँ। बेत र हप्काई चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ वास्तवमा अनुशासनको कुरा गरेको हो। अनि अनुशासनको दुईवटा आयाम, दुईवटा पहलुहरू, अनि त्यो चाहिँ के हो भन्दाखेरि अनुशासनको दुईटा पहलुमा जहिले पनि बेत र हप्काई नै हुन्छ, किनभने त्यसले चाहिँ हाम्रो जीवनमा शान्ति ल्याउँछ। परमेश्वरको वचन हितोपदेश 20 अध्यायको 30 पद, यो एकदमै याद गर्नु सजिलो छ। 20 को 30 भनेर है, तपाईँले यो एकदमै याद गर्नु सजिलो छ। यो वर्ष, यो रेफरेन्स तपाईँले याद राख्नु छ। 20 को 30 ले हामीलाई केही भन्छ। अनि हितोपदेश 20 को 30 ले चाहिँ के भन्दो रहेछ त हामी त्यसलाई हेरौँ है। यसरी लेखेको छ, म इङ्ग्लिसमा पनि पढ्न चाहन्छु अनि त्यसलाई म नेपालीमा पनि पढ्न चाहन्छु। बेसरी चुटाइले मन पखाल्छ र मुक्काले भित्री हृदय सपार्छ भनेर लेखेको छ। Blows that cleanse away evil, strokes make clean the innermost part भनेको छ। सो बाइबलले के भन्दैछ भन्दाखेरि चाहिँ चुटाइले चाहिँ मन पखाल्छ अरे। सो ब्लो, हाम्रो जीवनमा हामीलाई ब्लोजहरू मन पर्दैन, चुटाइ मन पर्दैन। तर एउटा चाहिँ चुटाइ छ, एउटा चाहिँ अब जुन चुटाइले चाहिँ हाम्रो जीवनमा शान्ति ल्याउँछ। यसै 53 अध्यायको 5 पदले पनि त्यही भन्छ नि हामीलाई, प्रभु यीशु ख्रीष्टले पाउनु भएको चुटाइले चाहिँ हामी के भएको छौँ, हामीले शान्ति पाएका छौँ भन्छ नि त। सो यसै 53 को 5 मै त्यसरी लेखेको छ, प्रभु यीशु ख्रीष्टले खानुभएको कुटाइले है के भएको छ, हामीले शान्ति पाएको छौँ। उहाँको वुन्डले चाहिँ हामी निको हुन्छौँ भनेको छ। सो प्रभु यीशु ख्रीष्टको चोटले चाहिँ हामी निको भएको छौँ। सो त्यो चोटको सही अर्थ, मतलब त्यसले गर्दाखेरि हामीलाई चोट, वुन्ड भन्ने शब्दहरू बाहिर भनेको छ नि। मित्रले दिएको चोट चाहिँ सुधारको लागि हुन्छ भनेको नै त्यही भनेको वास्तवमा। अनि त्यो मित्र भनेको चाहिँ तिम्रो क्लासको, स्कुलको बेस्ट फ्रेन्ड मात्रै भनेको होइन। त्यो मित्र भनेको चाहिँ तिम्रो आमा बाउ, तिमीलाई अनुशासन गर्ने तिम्रो अभिभावकहरू पनि हुन्, किनभने उनीहरूले जहिले पनि तिमीलाई तिम्रो जीवनमा सुधार ल्याउँछ। सो यहाँ बाइबलले भन्दैछ बेसरी चुटाइले मन पखाल्छ। सो छडी र हप्काई छ नि त है। सो छडीमा त छडी भनेको चाहिँ चुटाइ पनि हो। सो चुटाइले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ मनलाई नै पखाल्छ मान्छेको। सो हितोपदेश 20 को 30 लाई हामीले पढ्दैछौँ अहिले। बेसरी चुटाइले चाहिँ मन पखाल्छ है, र मुक्काले चाहिँ भित्री हृदयलाई के गर्छ, सपार्छ अरे। मुक्काले, ब्लोज भनेको है, त्यसले चाहिँ भित्र, मान्छेको भित्रको हृदयलाई नै सुधार ल्याउँछ, मतलब त्यसलाई सपार्छ। र यो कुरा चाहिँ छडी र हप्काइ हो। सो जबसम्म एउटा मान्छेको जीवनमा यो कुरा हुँदैन, कसैको जीवनमा यो कुरा हुँदैन भने चाहिँ के हुन्छ, उसको जीवनमा उसले आनन्दलाई कहिले पनि अनुभव गर्दैन, कहिले पनि त्यो शान्तिलाई अनुभव नै गरेको हुँदैन, धार्मिकतालाई उसले अनुभव नै गर्न सकेको हुँदैन। अन्त त बाइबलमा के भनेको छ, एउटा दुध नै खाइरहने बालकले कहिले पनि उसले धार्मिकताको वचनलाई अनुभव गर्न नसक्ने हुन्छ भनेको छ होइन। दुध मात्रै जसले खान्छ, हिब्रूको किताबमा त्यसरी लेखेको छ नि, दुध मात्रै खाइरहनेले चाहिँ कहिले पनि धार्मिकतालाई अनुभव गर्न सक्दैन। सो अब दुधको मात्रै वचन चाहिँ कस्तो हुन्छ भन्दाखेरि, ओके गड लभ्स यु, परमेश्वरले तिमीलाई माया गर्नुहुन्छ, प्रभुले तिमीलाई क्षमा गर्नुहुन्छ है, तिम्रो पापको दाम तिर्दिनु भएको छ, त्यति मात्रै चाहिँ दुध मात्रै हो है। अब धार्मिकताको वचनलाई अनुभव गर्नु सक्दैन भनेर हिब्रूको किताब 5 अध्यायको 13 पदमा लेखेको छ। यो सबै रेफरेन्सेसहरू तपाईँहरूले पनि खोल्नुहोस् अनि हेर्नुहोस् यो रेफरेन्सेसहरूलाई। हामी पढौँ ल यो सबैजना खोलिकन। हिब्रूको किताब 5 अध्यायको 13 पद।
हिब्रू 5:13 यो लेखेको छ। हिब्रूको किताब 5:13 यसो भनेर लेखेको छ, किनभने दूतको सहभागी हुने हरेक मानिस धार्मिकताको वचनको अनुभव गर्न नसक्ने हुन्छ, किनकि त्यो बालकै हो। सो एउटा मान्छेले धार्मिकताको वचनलाई अनुभव नै गर्न सक्दैन। त्यो धार्मिकता चाहिँ वाट इज राइचियसनेस भन्ने कुरा चाहिँ उसले अनुभव पनि गर्न सक्दैन, त्यसको स्वाद पनि पाएको हुँदैन जबसम्म चाहिँ ऊ दूध मात्रै खानेछ। सो त्यो दूध खाने बालकलाई त कसैले पनि छडी लगाउँदैन नि। दूध खाने बालकलाई छडी लगाउँछ, हप्काइदिन्छ उसलाई? दिँदैन। उसले बुझ्ने त होइन, हप्किदियो भने पनि उसलाई छडी पनि लगाउँदैन, किनभने ऊ त दुधे बालक हो, आमाको दूध खाँदैछु भर्खर। सो के भयो, ऊ त एकदमै इन्फ्यान्ट हो। त्यति बेला त्यो अनुशासन उसको जीवनमा कहिले पनि आउँदैन। पहिला त सानोमा त कस्तो माया गर्थ्यो, आजकल त मलाई घृणा गर्छ भनेर कतिजना नानीहरूलाई लाग्छ है। पहिला त मलाई कस्तो माया गर्थ्यो, आजकल त मलाई देखिसक्दैन। तर वास्तवमा बाइबलले नै भन्दछ दूध खाने बालक धार्मिकताको वचनलाई सहनु नसक्ने हुन्छ। सो परमेश्वरको वचन पनि कोही कोही बेला हाम्रो लागि यस्तो ठुलो मुक्का, यस्तो ठुलो ब्लो जस्तो लाग्छ है। किन भन्दाखेरि, किन हामीलाई त्यो ठुलो मुक्का जस्तो लाग्छ भन्दाखेरि चाहिँ किनभने त्यो वचनले चाहिँ हामीलाई साँच्चै नै डिसिप्लिन गर्छ। सो डिसिप्लिन गर्ने वचन चाहिँ इट इज अ बिग ब्लो, ठुलो खुसी, मतलब ताकेर सिधै अनुहारमा हेर्का जस्तै हुन्छ। तर बाइबलले भन्दैछ, तर ब्लोले नै के गर्छ अरे, मुक्काले नै के गर्छ अरे, त्यो मान्छेको दुष्टतालाई चाहिँ के गर्छ, मनलाई पखालिदिन्छ नि त। सो अब एउटा मान्छेको जीवनमा मुक्का लगाउने त्यो भने लिटरली ब्लो हिर्काउनु भनेको होइन, साँच्चै नै ब्लो हिर्काउनु भनेको होइन। अनि तर अब कतिपल्ट मान्छेले साँच्चैकै ब्लो पनि भेटाउँछ है, यदि उसले वचनको त्यो मुक्कालाई लिएको छैन भने। अन्त त बाइबलले भन्दैछ मुक्काले चाहिँ भित्री हृदय सपार्छ। सो के भन्छ, अब उसको भित्री हृदय सपार्ने कुरा नै परमेश्वरको वर्डको ब्लो हो। सो त्यो बिग ब्लो। अन्त प्रभुले भन्नुहुन्छ के मेरो वचन चाहिँ घन होइन, अनि घनले चाहिँ जहिले पनि ब्लो दिन्छ नि, जसले चाहिँ चट्टानलाई टुक्रा टुक्रा पार्छ। सो यो कुरा नहुँदाखेरि चाहिँ आज हामी कस्तो संसारमा बाँचिरहेका छौँ भन्दाखेरि चाहिँ जहाँ चाहिँ मान्छेहरू एकदमै हुर्केकै छैन, यति साह्रो बिग्रेका छन्, यति साह्रो नटेर्ने, कसैको पनि अधीनमा नबस्ने, सबै कुरालाई अटेरी गरेर ढिट गरेर त्यसलाई नै जीवनशैली बनाउने बनेका छन् है। तर बाइबलले भन्दैछ बेसरी चुटाइले चाहिँ मनलाई पखाल्छ। सो मन चाहिँ पखालेको चाहन्छ, प्रभु मलाई शुद्ध हृदय दिनुहोस् है भन्छन्, प्रभु मेरो हृदय शुद्ध बनाइदिनुहोस्। अनि त्यो प्रार्थना चाहिँ साँच्चीकै यदि हामीले सिन्सियरली गरेको हो भने चाहिँ नि प्रभुले हाम्रो मनलाई कसरी पखाल्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ हामीले छुट्नु पनि हुँदो रहेछ। अन्त त हामीले पढ्दैछ हिब्रूको किताब 12 अध्यायमा आफूले प्रेम गर्नुभएको छोरालाई उहाँले के गर्नुहुन्छ, कोर्रा दिनुहुन्छ। कोर्रा त्यो चाहिँ के हो, प्रेम गरेको छ। किनभने मनलाई पखाल्ने कुरा नै के छ, मनलाई पखाल्ने कुरा नै के रहेछ, टाढ्न रहेछ, छुट्याइ रहेछ। सो मनलाई पखालेको हामी चाहन्छौँ भने चाहिँ नि हामीले के प्रार्थना गर्दै गरेको हुन्छौँ भने त्यो प्रार्थनाको उत्तर पनि पाइरहेको हुन्छ। तर त्यो प्रार्थनाको उत्तरलाई हामी बुझ्नु नसक्दाखेरि के हुन्छ, हामी आफै नै रोक्छौँ, आफै नै त्यो वचनलाई हामी के गर्छौँ, रेजिस्ट गर्छौँ। बाइबलले भनेको छ रेजिस्ट द डेभिल भनेको छ। विरोध चाहिँ केलाई गर्नु भनेको छ, शैतानलाई, दियाबलसलाई गर्नु भनेको छ। तर हामी केलाई रेजिस्ट गर्छौँ, वर्डलाई, परमेश्वरको वचनलाई हामी के गर्छौँ, रेजिस्ट गर्छौँ। किनभने संसारको देवले हाम्रो आँखामा के लगाइदिइसकेको छ, पट्टी लगाइदिइसकेको छ। अनि त्यो पट्टीभित्र चाहिँ परमेश्वरको वचनको सबै विपरीत कुराहरू लेखिएको छ। अनि के भयो, अब चुटाइ भन्ने कुरा त कसलाई मनपर्छ, कसलाई पनि मन पर्दैन छुट्नु भन्ने कुरालाई। तर बाइबलले भन्दैछ यदि मन पखाल्नु हो भने चाहिँ त्यहाँभित्र चाहिँ त्यहाँ चाहिँ चुटाइ आउँछ, त्यहाँ चाहिँ के आउँछ, स्ट्रोक्स भनेको छ इङ्ग्लिसमा। त्यसले चाहिँ के गर्छ, भित्र अन्तस्करणलाई पनि सफा बनाउँछ, अन्तस्करणलाई। सो कोही बेला हामी हाम्रो कार्पेटको धुलो झार्नु छ भने के गर्छ, कार्पेटलाई बाहिर निकालेर टकटकाउँछ नि होइन। के गर्छ टकटकाउँदाखेरि, त्यसलाई हामी चुट्छौँ नि होइन। त्यसलाई चुट्दै गर्दाखेरि त्यो भित्रभित्र गाडेको धुलो के हुन्छ, बाहिर निस्किन्छ। त्यो चाहिँ इमिडिएट छिटो कार्पेट सफा चाहिँ हामी के गर्छौँ, बाहिर गएर टकटकाउँछौँ है। त्यस्तै प्रकारले हामी भित्र पनि अज्ञानताको, मूर्खताको, रिसको, ढिटपनाको त्यो धुलोहरू सबै बसेको हुन्छ।
मूर्खताको त्यसलाई के भनेको छ, खुब मूर्खता भनेको छ। कार्पेटभित्र धुलो बसेको जस्तै बसेको हुन्छ, त्यसलाई चाहिँ केले निकाल्दो रहेछ भन्दाखेरि चाहिँ त्यो छुट्टाइले रड अफ करेक्सन, अनुशासनको छडीले। किन चाहिँ हाम्रो जीवनमा अनुशासनको छडी चाहिन्छ भने, किनभने त्यो अनुशासनको छडीले चाहिँ हामीलाई भित्रबाट सफा बनाउँछ। कतिजना बाहिरबाट सफा छ, बाहिरबाट लुगा, रहन सहन, उसलाई फोहोर कुराहरूसँग घिन लाग्छ। हाइजिन, फिजिकल हाइजिन राम्रो हुन्छ कसैको, तर सोलको हाइजिनमा त्यति साह्रो फोरी हुन्छ, यति साह्रो मैला हुन्छ, उसलाई यति साह्रो ठस ठस गनाउने भएर बसिरहेको हुन्छ है। त्यसको चाहिँ पर्फ्युम छैन, त्यसको चाहिँ क्लिन्जिङ छ। त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ। अनि त्यो जब क्लिन्जिङ हुन्छ नि, आफै नै त्यो जीवनको सुवासना भइकन माथि जान थाल्छ। बाइबलमा भनेको छ नि, एकातिर मृत्युको दुर्गन्ध, अर्कोतिर जीवनको सुवासना। सो जीवनको सुवासना यदि हामीमा आउनु हो भने चाहिँ हामीलाई त्यो अनुशासनको छडी चाहिन्छ, होइन भने हाम्रो जीवनमा जीवनको सुवासना आउँदैन। सो हिजो हामीले एउटा कुरालाई सिक्दै थियौँ, त्यो चाहिँ के थियो भन्दाखेरि चाहिँ अनुशासन गाह्रो छ हालैको निम्ति, गर्नेलाई पनि लिनेलाई पनि। तपाईँले आफ्नो छोरालाई अनुशासन गर्दाखेरि कस्तो हुन्छ? दुख्छ नि, दुख्छ। अरूहरूले देख्दै गर्दाखेरि त्यो तमासा हेर्नेको अर्कै हुन्छ फेरि इन्टरप्रिटेसन। जसको तपाईँको जीवनमा केही पनि लगानी छैन, उसले के गर्छ, त्यसलाई सजिलोसँगले आफ्नै हिसाबले इन्टरप्रेट गर्छ। तर जसले चाहिँ तपाईँलाई जन्माएको हो उसले चाहिँ के गर्छ, तपाईँको जीवनमा 100% दिन्छ। तपाईँलाई काहीँ पनि तपाईँको जीवनमा खोट नहोस् भनिकन एउटा चाँदीको कसरलाई निकाल्ने काम भइरहेको हुन्छ। अनि त्यति बेला चाहिँ के हुन्छ, अनुशासन लिनेलाई पनि एकदमै गाह्रो हुन्छ, अनि अनुशासन दिनेलाई पनि एकदमै गाह्रो हुन्छ। किन? अनुशासन दिनेलाई अनुशासन लिनेले चाहिँ के भन्छ, यो चाहिँ अत्याचारी हो, यो चाहिँ मलाई अत्याचार भयो, यो चाहिँ मलाई अन्याय भयो भनेर उसले भनिरहेको हुन्छ। अनि अनुशासन दिनेलाई पनि के हुन्छ, दुखिरहेको हुन्छ। किनभने ऊ त उसको गर्वको फल हो, उसको छोरो हो, उसले जन्माएको त्यो गर्वको फल आत्मिकी पनि हुन्छ, शारीरिक पनि हुन्छ। सो कसै त कोही बायोलोजिकल सन एन्ड डटर छ। सो के भयो, उसलाई अनुशासन गर्दै गर्दाखेरि दुख्छ। तर त्यो ठाउँमा चाहिँ दुईजनै जब परिपक्वतामा आउँछ, सो त्यो चाहिँ अनुशासन चाहिँ सधैँभरि भइरहने कुरा होइन। अनुशासन चाहिँ एउटा सर्टन सिजनसम्म मात्रै हो। त्यो सर्टन सिजनसम्म, त्यो एउटा विशेष ऋतुसम्म तिमीले त्यो अनुशासनलाई लिँदै गर्दाखेरि तिमीले यदि अनुशासनको खातिर सहयोग भन्ने चाहिँ है, हिजो हामीले हेरेको थियौँ नि, सहनशीलतालाई दुई प्रकारले हामीले प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ हामी अनुशासनको खातिर सहनु है, अर्को चाहिँ हामी विद्रोही हुनु, त्यो चाहिँ ढिटपना हो। सहनु त सहयो दुईटालाई उसले, अनि के भयो, एउटामा चाहिँ ढिट भयो, अर्को चाहिँ उसले अनुशासनको खातिर सहयो। किनभने त्यो चाहिँ एउटा सिजनसम्म मात्रै हो। अनि त्यो सिजनलाई यदि हामी मिलेर पास गर्छौँ एज अ फ्यामिली, त्यो ऋतुलाई हामी मिलिकन एउटा परिवारको रूपमा हामी तरेर जान्छौँ भने चाहिँ के हुन्छ, त्यसको उतापट्टि पारिपट्टि चाहिँ के छ, त्यहाँ चाहिँ के छ, उसको लागि जीवनको कुराहरू छ। तर त्यो एउटा रोडबाट चाहिँ जानै दिनुहुन्छ परमेश्वरले। अनि यदि कुनै घरमा अनुशासन छैन है, अनि कतिजना सानोमा एकदमै राम्रो व्यवहार देखाउँछ, किशोर अवस्थामा पनि राम्रो व्यवहार देखाउँछ, सायद उसको जवानी अवस्थामा पनि राम्रो व्यवहार देखाउँछ। सुन्नुहोस् है यो कुरालाई, उसले लाइफको त्यो फेजेसहरूमा राम्रो व्यवहार देखाउन सक्छ। तर अनुशासन गरेको छैन भने, यदि ऊ चाहिँ ट्रेन्ड छैन, डिसिप्लिन छैन भने चाहिँ नि उसको कुव्यवहार चाहिँ नि एक दिन उसको वृद्ध अवस्थामा पनि देखा पर्छ। सो के भयो, उसको लाइफको अगाडिको फेजेसहरू त राम्रो थियो, तर के भयो, उसको पछाडिको फेजमा चाहिँ उसको त्यो कुव्यवहार, उसको त्यो नराम्रो व्यवहार चाहिँ के हुन्छ, एक दिन देखा पर्छ। अनि त्यसले चाहिँ उसको अन्त चाहिँ के हुन्छ, भेरी ब्याड एन्डिङ हुन्छ, यति साह्रो नराम्रो हुन्छ। किनभने त्यो चाहिँ डिसिप्लिन नगरेको छोरा हो अथवा डिसिप्लिन नगरेको छोरी। सो उसले यसो हेर्दा बाल्य अवस्थामा पनि अल राइट है, टिनेजमा पनि अल राइट, युथको एजमा पनि अल राइट, तर के भयो, उसको वृद्ध अवस्था हुँदै गर्दाखेरि चाहिँ अस्ति कुन कुराहरू सिकाएको थिएन नि, हो त्यो कुराहरू देखा। अन्त त आज कतिजना वृद्ध मानिसहरू नराम्रो कुकर्म गरेर आफ्नो जीवनको अब सबै एउटा इज्जत मान पाउने एउटा वृद्ध अवस्था फुलेको केस भएको बेलामा उनीहरू कहाँ छ, जेलखानमा छ। किनभने दे वर नट ट्रेन्ड। सो परमेश्वरले के गरिदिनु भयो,
एउटा एजमा सर्टन एजमा नि त्यो देखिने इन्डिकेटर राखिदिनु भयो। त्यो देखिने नै यस्तो प्रकारले बनाइदिनु भयो कि त्यो मूर्खता चाहिँ एउटा बालकको मूर्खता कति बेलादेखि देखा पर्न थाल्छ? जब उसको किशोर अवस्थामा पुग्छ ऊ देखा पर्न थाल्छ। तर उसलाई सानोदेखि नै ट्युन गरेको छ भने त्यहाँ त हिलिङ आइरहेकै हुन्छ। तर अब भए पनि त्यो एउटा एजमा चाहिँ के हुन्छ, त्यो मूर्खता देखा पर्न थाल्छ, जहाँ चाहिँ एकदमै रिबेलियस, एकदमै मूर्ख व्यवहार देखाउँछ। तिमी अब तालिम पाएको छ सानैदेखि भने त तिमी त्यसमा सफल भइसकेका हुन्छौ। तर अब तिमीले पाएका छैनौ भने चाहिँ त्यहाँदेखि देखा पर्न थाल्छ। त्यहाँदेखि अघि जुन कुरालाई उसले सहँदै थियो, उसले मान्दै थियो, उसले त्यो सबै कुरालाई कुन चाहिँ प्रकारले ट्याकल गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको रिबेलियनको, उसको विद्रोहको हिसाबले उसले ट्याकल गर्छ। सो के भयो, लाइफको एक एकवटा फेजमा हाम्रो जीवनमा अल्मलाउने कुराहरू छ। यो चाहिँ उसको लागि एउटा अल्मलाउने कुरा छ। उसलाई त्यत्तिकै छोडिदियो भने चाहिँ बाइबलले के भन्दैछ, त्यो छोरालाई त्यत्तिकै छाडा छोडिदियो भने चाहिँ उसलाई जन्माउने आमालाई उसले के गर्छ, लाजमा पार्छ। त्यत्तिकै उसको त्यो फेजमा अब यस्तै हो, संसार यस्तै छ, फलानु पल्लो घरको छिमेकी पनि त्यस्तै छ, ओल्लो घरको छिमेकी पनि त्यस्तै छ, त्यो हेरी त हाम्रो धेरै राम्रो छ भनेर हामी त्यतिमा मन सन्तोक गर्न थाल्यो भने चाहिँ के हुन्छ, ऊ के भयो, उसको स्ट्यान्डर्ड घट्यो, उसको जीवनको स्तर घटाइदियो। तर यदि हामी कम्प्रोमाइज गर्दैनौँ भने चाहिँ हामी के हुन्छ भन्दाखेरि चाहिँ यो छोराछोरी चाहिँ हुर्किकन एउटा असल परमेश्वरको वीर योद्धाको ठोक्रामा भएका काँडहरू जस्तै हुन्छन् भनेको छ होइन। यो भजन सङ्ग्रह 128मा भनेको छ, युवा अवस्थाको छोराहरू चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ 128 होइन, 127मा भनेको छ, युवा अवस्थाको छोराहरू चाहिँ वीर योद्धाको ठोक्रामा भएको काँडहरू जस्तै हो। सो वीर योद्धा चाहिँ को हुनुहुन्छ, परमप्रभु परमेश्वर हुनुहुन्छ। सो त्यसले चाहिँ कहाँ उसको स्थान पाउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ परमेश्वरको एउटा शक्तिशाली हतियार बनिन्छ। शक्तिशाली हतियार अन्त बाइबलले हाम्रो अङ्गहरू चाहिँ के हो, हतियार हो भनेको छ नि। कि चाहिँ त्यो धार्मिकताको हतियार हो, कि चाहिँ अधार्मिकताको हतियार। सो उसलाई टेम गरेन भने चाहिँ शैतानको के हुन्छ, शक्तिशाली हतियार बनिन्छ। त्यो चाहिँ वीर योद्धा चाहिँ फेरि अब वीर योद्धा त फेरि शैतान पनि हो नि त। त्यो पनि एकदम त्यसले पनि युद्धै गर्नुको लागि तयारी भएको छ। यद्यपि परमेश्वरसँग त त्यसको केही तुलना छैन, तर भए पनि संसारको हिसाबले त त्यो वीर छ। फेरि निम्रोद जस्तै वीर छ। निम्रोद चाहिँ माइटी हन्टर थियो भनेको छ नि त है। सो के भयो, तिमी निम्रोदको काँड हो कि तिमी प्रभुको काँड हो? तिमी एरो त हो, तिमी हतियार त हो, तर कसको चाहिँ हो तिमी? तर बाइबलले भन्दैछ यहाँ 127को 3 र 4मा, हेर छोराहरू त परमप्रभुले दिनुभएको हक मात्र हुन्, गर्वको फल चाहिँ तिनको इनाम हो। वीर योद्धाको हातमा भएको काँड चाहिँ युवा अवस्थाको छोराहरू हुन्। सो अब यहाँ बाइबलले के भन्दैछ, गर्वको फल भन्दैछ, द फ्रुट अफ द वुम भन्दैछ। अब त्यो गर्वभित्र चाहिँ परमेश्वरले एउटा फललाई राख्नु भएको छ। अनि त्यो फल चाहिँ त्यसको भ्याल्यु कति बेला हुन्छ भने त्यो फल जब पुरा फल्छ अनि पाक्छ त्यति बेला मात्रै हुन्छ। तर त्यो फल चाहिँ कचल्टियो, त्यो फल चाहिँ पाकेन भन्ने चाहिँ के हो, त्यो फलको केही भ्याल्यु हुँदैन। तर यदि त्यो गर्वको फल चाहिँ पुरा फलेको छ, पुरा पाकेको छ भन्ने चाहिँ बाइबलले भन्दैछ, त्यो चाहिँ को हो भन्दाखेरि चाहिँ एउटा वीर योद्धाको ठोक्रामा भएको काँड जस्तै हो। अनि परमेश्वर चाहिँ सेनाहरूका परमप्रभु, नाम नै उहाँको सेनाहरूको परमप्रभु, द लर्ड अफ द होस्ट है, युद्धमा महान हुनुहुन्छ उहाँ। सो उहाँको ठोक्राको काँड बनिन्छ। सो यो काँड चाहिँ परमेश्वरले केलाई नाश गर्नलाई चलाउनुहुन्छ, दुष्टलाई नाश गर्नलाई चलाउनु। यु बिकम द वेपन अफ गड है। अब हामी परमेश्वरको हतियार हुन्छौँ, हामी नै परमेश्वरको हतियार हुन्छौँ। कस्तो अचम्मको कुरा। अन्त त रोमीको किताब 6 अध्यायले भनेको छ होइन, 6 अध्यायको 13 र 14 पदले भन्छ कि हामीले कुन चाहिँ हतियार चाहिँ हामी बन्नेको छौँ। हेरौँला हामी यसलाई आज अलिकति हामी स्टडी गरौँ। रोमीको किताब 6 अध्यायमा हतियारको विषयमा लेखेको छ। यसो भनेर लेखेको छ, 13 अध्याय, रोमीको किताब 6 अध्यायको 13। सो वीर योद्धाको ठोक्रामा भएको काँड भन्दैछ नि त। सो अब त्यो भनेको चाहिँ के हो भनेर त्यसलाई रोमीको किताबमा 6 अध्यायमा बताएको छ। यहाँ भन्दैछ हेर्नुहोस् है, आफ्ना इन्द्रियहरू अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर, तर तिमीहरू आफैलाई मरेकोबाट जिउँदो जस्तै गरी परमेश्वरमा चढाएर
आफ्ना इन्द्रियहरू चाहिँ धार्मिकताको हतियार जस्तै परमेश्वरलाई समर्पण गर, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू पापको व्यवस्थाको अधीनमा होइन तर अनुग्रहको अधीनमा छौ। सो यो व्यवस्था भनेको चाहिँ पापको अनि मृत्युको व्यवस्था भनेको। सो अनुग्रह भनेको चाहिँ जीवन र आत्माको व्यवस्था भनेको। सो के भन्दैछ यहाँ बाइबलमा, सो एउटा व्यक्तिको अङ्ग है, आफ्नो इन्द्रियहरू, हाम्रो बडीको अर्गेन्सहरू, पार्ट्सहरू चाहिँ अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर। सो एउटा मान्छेलाई तालिम दिएन, एउटा मान्छेलाई ट्रेन गरेन, सिकाएन भने चाहिँ त्यसलाई त्यतिकै त्यो छोरालाई या छोरीलाई त्यतिकै छाडा छोडिदियो भने उसले के गर्छ, आफ्नो इन्द्रियहरू अधार्मिकताको हतियार बनाइरहेको हुन्छ। अब इक्जाम्पल म तपाईँलाई बताउन चाहन्छु, एउटा छोरीलाई उसलाई कसरी सही प्रकारले लुगा लगाउनु, कसरी सही प्रकारले बस्नु, कसरी सही प्रकारले उठ्नु भनेर त्यतिकै नसिकाइ उसले जे गरे उसकै जीवनमा छोडिदियो भने चाहिँ ऊ भित्र भएको मूर्खताले चाहिँ उसलाई जहिले पनि गलत पहिरन, गलत मेक ओभर, गलत प्रकारले उसले आफैलाई के गर्न थाल्छ, त्यही प्रति नै ढलान हुन्छ, त्यही प्रति नै ढलान हुन्छ। सानैदेखि नै हेर्नुहोस्, एउटा छोरीलाई उसकोमा के इन्ट्रेस्ट हुन्छ, उसलाई पुरा नक्कल पार्ने इन्ट्रेस्ट हुन्छ नि, उसलाई पुरा नक्कल पार्ने इन्ट्रेस्ट हुन्छ। त्यो चाहिँ के हो, त्यो चाहिँ मान्छेको एउटा स्वभाव, मान्छेको स्वाभाविक बाइबलमा भनेको छ नि 4 किसिमको विजडम छ नि त। एउटा चाहिँ माथिको विजडम हो, त्यहाँदेखि माथिबाट आउने बुद्धि भनेको छ, अनि अर्को चाहिँ 3टा बुद्धि चाहिँ संसारको छ, त्यसलाई चाहिँ के भनेको छ, शैतानिक, स्वाभाविक र संसारिक भनेको छ। सो उसको त्यो चाहिँ परमेश्वरको बुद्धि होइन। परमेश्वरको बुद्धिले चाहिँ उसलाई कहिले पनि त्यस्तो गर्नु दिँदैन, तर परमेश्वरको बुद्धिले चाहिँ उसलाई जहिले पनि सिम्पल हुन सिकाउँछ। तर अब संसारमा भएको कारणले गर्दाखेरि चाहिँ ऊ भित्र 3टा अर्को बुद्धिले काम गर्छ। त्यो चाहिँ के छ, संसारिक, स्वाभाविक र शैतानिक। हामी धेरैपल्ट नि स्वाभाविक बुद्धिमा चलेर चाहिँ हामी त्यसलाई परमेश्वरको वचन सम्झिरहेको हुन्छ, होइन। हाउ एभर गुड इट इज, स्वाभाविक बुद्धि जत्तिकै भयङ्कर दामी भए जस्तो लागे तापनि त्यो चाहिँ स्वाभाविक संसारिक नै हो, माथिको बुद्धिसँग मिल्दैन। सो मूर्खता चाहिँ के हो भने, मूर्खताभित्र चाहिँ यो 3वटा कुरा बसेको हुन्छ, स्वाभाविक, शैतानिक र संसारिक बुद्धि हुन्छ। त्यो छोरीलाई त्यतिकै छोडिदियो भने उसले के सानैदेखि नै एकदमै बेसी नक्कल पार्नु है, त्यस्तो कुराहरू सिक्छ सानोदेखि नै। उसको सानोदेखि अहिलेको केटाकेटीहरूको फोटोहरू हेर्नु है, उनीहरूको फोटोहरू सबै सानैदेखि नै यस्तो ओठहरू यस्तो बनाइरहेको, कुनै कस्तो गरिरहेको, त्यो सबै संसारिक, स्वाभाविक र शैतानिक हो। त्यसलाई त्यतिकै सो क्युट, यस्तो राम्रो भनेर छोडिदियो, त्यो चाहिँ अब त्यतिकै बस्दैन, त्यो चाहिँ के हुँदै जान्छ, त्यसले चाहिँ एकदम विकराल रूप लिन्छ, त्यसले भयानक रूप लिन्छ। त्यहाँदेखि के हुन्छ, उसले आफ्नो इन्द्रियले त पापको हतियार पो बनिन्छ। उसको ड्रेसअपले कस्तो खालको ड्रेसअप गर्न थाल्यो, उसले अब एकदमै सिडक्टिभ, एकदमै अरूहरूलाई, उसलाई देख्ने बित्तिकै अरूहरूको मनभित्र एकदमै बेविचारको भावना जाग्ने उसले पहिरन गर्न थाल्यो। त्यहाँदेखि उसले के भन्छ अरूहरूलाई, तिम्रो आँखा पो नराम्रो त, मैले जस्तै गरेँ भने पनि सही हो भनिकन। तर बाइबलले चाहिँ त्यसरी भन्दैन। बाइबलले भन्दछ तिम्रो इन्द्रियहरूलाई अधार्मिकताको हतियार बनाएर पापलाई समर्पण नगर। सो तिम्रो त्यही अङ्गले, तिम्रो त्यही शरीरले तिमीले कसैलाई एकदमै पाप, नराम्रो कुविचारलाई ल्याउने भावनाहरू जन्माउन सक्छ, तिम्रो त्यही अङ्गले, त्यही पहिरनले। तर त्यही अङ्गलाई जब तिमीले धार्मिकताको हतियार बनाउँछ नि, तिमी यति साह्रो शिल स्वभावको, तिमी आफैलाई यति साह्रो ढाकेको देख्छौ, तिमीलाई देख्ने बित्तिकै कसैलाई अपवित्र विचार आउँदैन, तर तिमीलाई देख्ने बित्तिकै कसैलाई एउटा मनभित्र भय आउँछ, इज्जत आउँछ। त्यो चाहिँ के हो, धार्मिकताको हतियार हो। धार्मिकताको हतियार भयो, के भयो अब, किनभने उसलाई ट्रेन गरे नि त, तर तिमी हुर्किसकेर, अहिले अब हुर्किसकेर एकदमै त्यो सिडक्टिभ ड्रेसअप गर्नेलाई, एकदमै नराम्रो खालके त्यस्तो खालके पहिरन गर्नेलाई भन्यो भने के हुन्छ, रिस उठिहाल्छ नि। तिमीलाई के भयो, अब के भयो रियाक्सन, के भयो, तिमीलाई के भयो, तिम्रो खाक्छु, अब मूर्खताकै कुरा आयो, होइन नि, मेरो खाएको छैन, मलाई केही पनि भएको छैन, तर वचनले यसरी भनेको हो नि त। तर के अन्त मेरै खुसी नि पालन गर्नु कि नगर्नु, अब के हुन्छ रियाक्सन, सबै मूर्खता नै यति साह्रो उसको के भयो, बढ्यो। अब ऊ काँड त भयो, कसको काँड हुँदैछ, शैतानको काँड हुँदैछ, सिधै हो यो चाहिँ। तिमी काँड त पक्कै हो, तर कसको काँड हो,
शैतानले के गर्छ अब कसैलाई फसाउनु कसैलाई मार्नु छ भने हो त्यो काँड एकपल्ट तिमीलाई तन्काएर छोडिदिएपछि तिमीले के गर्छौ मार्छौ नै मार्छौ त्यहाँदेखि त्यो काँड फेरि त्यसले अर्कोले भेटाएपछि के गर्छ फेरि अर्कोले चलाउँछ अब त्यो काँड चाहिँ के भयो त्यसले चाहिँ नाश गर्नु मात्रै विनाश मात्रै ल्याउनेछ त्यो काँडले किनभने उसलाई तालिम दिँदा उसलाई सिकाउँदा उसलाई भन्दाखेरि उसले कहिले पनि त्यो कुरालाई लिनै सकेन लिँदैन नलिएको कारणले गर्दाखेरि के भयो अब त्यत्तिकै छोडिदिँदाखेरि के भयो उसको पहिरनले उसको वस्त्रले के भयो अब अर्कालाई सिड्युस गर्न थाले त्यस्तै प्रकारले छोराहरू पनि हो अब आजकलको अहिलेको जमानामा हामीले हेर्यो भने आजकलको टिनेजर्सलाई अहिलेको युथहरूलाई कस्तो खालके केटाहरू मनपर्छ एकदमै बट्टु खालके यता साइडबाट पिल्छेको ठाडो परिरहेको है सुराल झर्नु आँटेको है रङ नै उडिरहेको केटा हो कि केटी हो चिन्नै नसक्ने त्यस्तै खालके नै मनपर्छ एकदमै अस्ति नै एउटा छोरीले भनेको चाले मनपर्छ अरे है फर्स्ट टाइम सुनेको मैले त्यो शब्द चाले एकदमै पुरा चाले चाहिँ पुरा मन पर्थ्यो अरे उसलाई फर्स्ट टाइम सुनेको त्यो शब्द चाले भनेको चाहिँ के हो एकदमै फ्लर्टिङ गरिरहेको इङ्ग्लिसमा भन्नुहुन्छ फ्लर्ट गरिरहेको जिस्काइरहेको एरोगेन्ट बेहोरा देखाइरहेको हुन्छ नि अर्कालाई नराम्रो भनिरहेको त्यस्तो पो मनपर्छ अरे कस्तो हाच्छे नै बरालिएको र बाङ्गिएको पुस्ताको बीच तर त्यो छोरीलाई धन्यवाद छ उसले इमान्दार कुरा गरे प्रभुले उसलाई आशिष दिउन् उसलाई त्यस्तो मन पर्थ्यो अरे तर जब पवित्र आत्मा आउनुभयो मैले थाहा पाएँ कि त्यो कुराहरू गलत रहेछ भन्ने कुराहरूलाई उसले भनिरहेको थियो होइन भने चाहिँ आज चाहिँ बाङ्गेको बरालिएको पुस्ताको बीचमा हामी बसिरहेको छौँ सो के भयो अब हो त्यो छोरा पनि के भयो चाले है चाल मारिरहेको फ्लर्ट गरिरहेको चम्किरहेको जिस्काइरहेको आँखा यताउति घुमाइरहेको हामी देख्छ नि कोही बेला है खेल्दा हुन्छ किनभने उसको नजर अर्कै उसको इन्टेन्सन नै अर्कै छ तर त्यस्तोलाई चाहिँ फेरि के गर्छ मन पराउँछ किन अब यो त्यस्तै भयो नि त म्याग्नेटले त फलामलाई नै तान्छ नि त फेरि होइन त्यही हो नि त सो दुईजनाकोमा म्याग्नेटिक प्रपर्टिज भएपछि त के भयो अब टप ट्याप टाँसिहाल्यो कि त्यो चाहिँ के हो पापको म्याग्नेट अफ सिन सो के भयो अब छोराहरू पनि कम छैन छोरीहरू पनि शैतानकोमा चाहिँ के छ कस्तो खालके काँड चाहियो त्यसले त्यस्तै हिर्काउँछ त्यो काँडलाई लिकन त्यसले कतिजनालाई घाइते मार्छ नाश गर्छ अनि तिमीलाई भयङ्कर लाग्छ आफैलाई तर वास्तवमा तिमी एउटा काँड मात्रै हो शैतानको हातमा तर आज तिमी कसको हातको काँड बनिने हो तिमी परमेश्वरको हातको काँड बनिने हो भने चाहिँ के भन्ने चाहिँ तिमी गर्वको फल हो यु आर द फ्रुट अफ द वुम तिमी गर्वको फल हो है तर त्यो गर्वको फल चाहिँ दुष्टको हातमा अधार्मिकताको हतियार बनेपछि के भयो त्यसले अब त्यसले विनाश ल्याउनुलाई मात्रै प्रयोग गर्छ अनि संसारलाई चाहिँ नि आज त्यस्तै कुरा नै मनपर्छ अनि यदि हामीसँग पनि परमेश्वरको विजडम छैन भने चाहिँ हामी के गर्छौँ त्यस्तै कुराहरूलाई नै बढावा दिन्छौँ त्यस्तो कुराहरूलाई हामी ध्यान नै दिँदैनौँ उसले के लगाउँदैछ उसले के बात मार्दैछ उसको कन्भर्सेसन के छ उसको भनाइ के छ है हामी बात त्यस याद नै गर्दैनौँ त्यत्तिकै हामी छोडिदिन्छौँ अनि त्यो सँगसँगै हुर्किँदै गरेको हुन्छ अनि त्यसले चाहिँ के गर्छ त उसको जीवनमा एक दिन यस्तो नराम्रो ठाउँमा पुर्याउँछ उसलाई यस्तो नराम्रो ठाउँमा फस्छ ऊ यस्तो पापमा फस्छ त्यहाँदेखि के भयो एकपल्ट त्यो भत्किसकेपछि एकपल्ट त्यो फुटिसकेपछि के भयो त्यसले सुध्रिने ठाउँ नै पाउँदैन शैतानको एजेन्ट बनाउँछ शैतानको मैले अस्ति एउटा भिडियो हेर्दै थिएँ भिडियो एकजना प्रभुको दासले बोल्नु भएको छ राम्रो एनिमेसन रहेछ मैले त्यो पठाइ पनि देख्थेँ भाइहरूलाई हेर्नु भनेर कि कसरी त्यो शैतानले कसरी चलाउँछ शैतानले मान्छेहरूलाई कसरी चलाउँछ पुरुषलाई या स्त्रीलाई कसरी चलाउँछ एउटा सेवकलाई लडाउनुको लागि भन्ने कुरालाई
के भयो ऊ त सेवकलाई लडाउने एउटा शैतानको हतियार पो बनिन थाले अब। अनि थुप्रोजना छोराछोरीहरू राम्रो घरानाको छोराछोरीहरू चाहिँ आज सेवक लडाउने शैतानको एजेन्ट बन्नेका छन्। किन भन्नुहोस् त? किनभने उनीहरूले कुरालाई नबुझ्दाखेरि त बाइबलले भन्दैछ अब छोराहरू त परमप्रभुले दिनुभएको हक मात्र हुन्, गर्वको फल चाहिँ इनाम हो। हक त अब के भयो, छोराछोरी त हक हो, तर त्यो चाहिँ फल भयो। इफ इट बिकम्स द फ्रुट, त्यो चाहिँ परमेश्वरको इनाम हो। फ्रुट चाहिँ कति बेला बनिन्छ भन्दाखेरि चाहिँ जब हामी त्यो फललाई तालिम दिन्छ। जब एउटा रुख त आयो, रोप्यो, तर रुख रोप्यो भने सबै रुखमा फल फल्दैन। त्यसलाई स्याहार्यो भने, त्यसलाई राम्रोसँगले त्यसलाई स्याहार्यो, त्यसमा अरू कुराहरू बाहिरको कुराहरू लाग्नु दिएन भने मात्रै त्यसमा सही प्रकारको फलहरू फल्छ। अनि त्यो फल फल्यो भने चाहिँ त्यो चाहिँ के हो, तिम्रो जीवनको इनाम हो। जस्तो कि उदाहरणको लागि हामी हेर्छौँ नि, हन्नालाई परमेश्वरले को दिनुभयो? सामेल दिनुभयो। ऊ के थियो? सामेल त उसको हक थियो। सामेलको कारणले गर्दाखेरि उसको पत्नीको हक कायम रह्यो। तर त्यसलाई चाहिँ उसले त्यो हकलाई मात्रै बनाएन, तर उसले त्यसलाई सामेललाई के बनायो? फल बनायो, फ्रुट बनायो। अनि के भयो? सारा इजरायल देशमा के भयो? एउटा प्रफेट राइज भयो। सो के भयो? हक र फलमा चाहिँ बहुत फरक छ। हक त जसले पनि पाइहाल्छ, तर फल फल्नु भनेको चाहिँ अर्कै कुरा हो। अनि बाइबलले भन्छ बोटलाई चाहिँ केबाट चिनिन्छ? फलबाट चिनिन्छ। अनि त्यो फल बनिनुको लागि चाहिँ हाम्रो परिश्रम छ। परिश्रम मात्रै होइन, बाइबलले के भन्छ भने हिब्रूको किताब 12 अध्यायमा हामीले जान्दाखेरि हिब्रूको किताब 12 अध्याय कसरी सुरु भएको छ भन्दाखेरि चाहिँ यसरी सुरु भएको छ। अब 12 अध्यायमा चाहिँ डिसिप्लिनको बारेमा सिकाएको, अब मतलब हिब्रूको एउटा डल्लै च्याप्टर नै डिसिप्लिनको बारेमा। हामी दौडको विषयमा भन्छौँ, हो दौड पनि हो, तर दौडसँग डिसिप्लिन यो डल्लै च्याप्टरलाई तपाईँले पढ्नुहोस्। यो डल्लै च्याप्टरमा चाहिँ के छ? हिब्रूको किताब 12 अध्यायमा चाहिँ पवित्र आत्मा को हुनुहुन्छ, हाम्रो दौड के हो है, हामी डिसिप्लिन के हो, त्यो डल्लै एउटा घरानाको, एउटा इसाई घरानाको, एउटा विश्वासको जीवनको एउटा डल्लै के भन्नु, एउटा रूपरेखा देख्छ, आउटलाइन दिएको छ। सो यहाँ यसरी सुरु भएको छ। यसकारण हामी पनि यतिका गवाहीको मेघले घेरिएका हुनाले, सो यहाँ बाइबलले भन्दैछ हामी चाहिँ गवाहीको मेघले घेरिएका छौँ, सराउन्डेड बाई द क्लाउड अफ विटनेसेस भनेको छ। अनि त्यो क्लाउड अफ विटनेसेस चाहिँ को हो भनेर चाहिँ हिब्रूको किताब 11 अध्यायमा बताएको छ। त्यो गवाहीको मेघमा चाहिँ को छ? विश्वासको नाइकेहरू छ। त्यो गवाहीको मेघमा। तर त्यो गवाहीको मेघमा विश्वासको नाइकेहरू मात्रै छैन, तर अरू गवाहीहरू पनि छ, जसलाई चाहिँ हामी पहिलो कोरिन्थी 4 अध्यायको 9 पदमा पढ्छौँ। पहिलो कोरिन्थी 4 अध्यायको 9 पद खोल्नुहोस् तपाईँले मसँग। यहाँ के लेखेको छ? पहिलो कोरिन्थी 4 अध्यायको 9 पदमा विटनेसेसको बारेमा लेखेको छ। पहिलो 1 कोरिन्थियन्स च्याप्टर 4 भर्स 9 सबैले खोल्नुहोस् न। 4 को 9 मा 3 वटा गवाहीको बारेमा कुरा गरेको छ। यहाँ के भनेको छ? किनभने म विचार गर्छु परमेश्वरले हामी प्रेरितहरूलाई मृत्युको निम्ति सजाय पाएकाहरूलाई चाहिँ सबैभन्दा पछि प्रदर्शन गराउनु भएको छ, किनकि हामी संसार, स्वर्गदूत र मानिसहरूको निम्ति तमासा भएका छौँ। यहाँ 3 वटा गवाहीको कुरा गरेको छ। एउटा चाहिँ के भन्दैछ? संसार, स्वर्गदूत र मानिस। 3 वटा गवाही छ। अनि बाइबलले पनि भनेको छ 3 वटा गवाहीमा चाहिँ के हुन्छ? जहिले पनि केही कुरा स्थापित हुन्छ। मत्तीको किताब 18 को 16 मा। अनि 3 वटा गवाही, 3टा गवाही चाहिँ को हुनुहुन्छ वास्तवमा भन्दाखेरि पिता, पुत्र अनि पवित्र आत्मा। स्वर्गमा पनि हाम्रो 3टा गवाही हुन आवश्यक छ, पृथ्वीमा पनि 3टा गवाही हुनु यूहन्नाको किताबले हामीलाई बताउँछ, पहिलो यूहन्नाले है। सो 3 विटनेसेस। तर अब यहाँ हामी पृथ्वीको यो अर्को डाइमेन्सनबाट पनि हेरौँ, 3 वटा गवाही। सो 3 वटा गवाहीमा के रहेछ भन्दाखेरि चाहिँ यहाँ चाहिँ के भन्दैछ? नम्बर 1 इज वर्ल्ड, संसार, नम्बर 2 इज एन्जल, नम्बर 3 इज म्यान। संसार, स्वर्गदूत र मानिसहरू। मत्तीको किताब 18 को 16 ले भन्छ 3 वटा गवाहीमा चाहिँ जे कुरा पनि के हुन्छ? इस्टाब्लिस हुन्छ हैन? 3टा गवाहीमा जे कुरा पनि स्थापित हुन्छ। अब हेर्नुहोस् है,
यसको सम्बन्धलाई म भन्छु, बिस्तारै भन्छु यहाँदेखि। अयुबको विषयमा जब बाइबलमा लेखेको छ, तपाईले अयुबको किताब पढ्नु भने अयुबको जीवनको तीनटै गवाही बताएको छ, तीनटै गवाही नै बताएको छ। सो अयुब चाहिँ एउटा व्यक्ति थियो परमेश्वरले चुन्नु भएको भनेर लेखेको छ। परमेश्वरको विटनेस हुनुहुन्छ हुन्छ, त्यो विटनेस बाहेक पनि अरू विटनेसेसको कुरा गरेको छ। अनि के भयो, एक दिन स्वर्गीय जनहरू भेला हुँदाखेरि भनेको छ। स्वर्गीय जन भनेको को हो? एन्जल्सहरू भनेको। शैतान पनि त्यहाँ उपस्थित थियो। अनि त्यहाँदेखि प्रभुले भन्नुभयो, पृथ्वीमा अयुब जस्तो धर्मी जीवन जिउने कोही मानिस छैन, देखेको छस्? अनि प्रभुले च्यालेन्ज गर्नुभयो शैतानलाई। सो के भयो, शैतानले पनि अयुब त धर्मी छैन, त्यो त अधर्मी हो भन्न सकेन। यद्यपि त्यसले कारणहरू के गर्यो, धर्मी हुने कारण किन छैन र भने, तर भए पनि मानि त लिन्छ शैतानले पनि, यो चाहिँ धर्मी हो भनिकन। संसारले पनि मानिलिन्छ यो चाहिँ धर्मी हो। तपाईँलाई मनै पराउँदैन होला, तपाईँलाई देखेर के भन्छ होला, तर भए पनि मनभित्रबाट त्यो हुन्छ कि यिनीहरू चाहिँ धर्मी हो, यिनीहरू चाहिँ परमेश्वरको छोराछोरी हो। त्यो चाहिँ परमेश्वरले हामीलाई दिनुभएको प्रतिज्ञा हो। प्रभुले भन्नुभयो, तिमीहरू चाहिँ मेरो निज धन हो भनेको छ। परमेश्वरकै धन हो हामी। परमेश्वर हाम्रो धन भन्दाखेरि पनि बेसी चाहिँ हामी परमेश्वरको धन हो। उहाँको एउटा प्रजा भनेको छ, उहाँको पुजारी गिरीको लागि बोलाएको भनेको छ। द किङडम अफ प्रिस्टहुड भनेको छ। पहिलो पत्रुस 2:9 लेखेको छ यो कुरालाई। सो के भयो, अब हामी परमेश्वरको धन, परमेश्वरको प्रजा, परमेश्वरको पुजारी गिरीको एउटा राज्य, एउटा राष्ट्र भनेको छ। किङडम अफ द प्रिस्ट भनेको छ। सो पुजारीहरूको राज्य भनेको हामीलाई भनेको छ। सो के भयो, तपाईँ र मलाई हेरिरहेको छ, तपाईँ र मलाई तीनजनाले हेरिरहेको छ। कोले हेरेको रहेछ? संसारले, स्वर्गदूतहरूले र मानिसहरूले हामीलाई हेरिरहेको छ। हामीलाई थाहा छैन, तर हामीलाई हेरिरहेको हुन्छ। तपाईँ जुन गाउँमा बस्नुहुन्छ नि, तपाईँलाई हेरिरहेको छ, विचार गरिरहेको छ। तपाईँले कसरी थाहा पायो तपाईँले भन्नु, तपाईँले अरूलाई हेर्नुहुन्न? त्यही त हो नि, तपाईँले पनि त अरूलाई हेरिराख्नु भएको छ। यो केटाकेटीहरू के साह्रो इत्रेको, यिनीहरू के साह्रो अटेरी, यिनीहरू के साह्रो मुख लागेको, या त यो छोराछोरीहरू कति राम्रो, कति साह्रो सधिएको। के भयो, हामी त गवाई दिइरहेको हुन्छ नि, हामीलाई थाहै हुँदैन, तर हाम्रो विटनेसेस छ। अन्त हामीलाई यो फलानालाई चिन्छ, चिन्छु नि है, त्यो फोन मात्रै बोकेर बसिरहने केटा है, केटी जिस्काइरहने केटा, त्यो एकदमै यस्तो ड्रेसअप गर्ने, अब के हो, द्याट इज द विटनेस। त्यो गवाई हो। सो के भयो, तपाईँकोमा एउटा इम्प्रेसन छ नि, त्यो मान्छेको अनुहार आउनुभन्दा पहिला उसको के आयो, उसको क्यारेक्टर आयो, उसको चरित्र आयो, ऊ कसरी बस्छ, कसरी खान्छ। त्यस्तै प्रकारले आज हामी यहाँ पौलले भन्दैछ, हामीले हेरिरहेको छ सारा संसारले। अब बाइबलले पनि भन्दैछ, तिमी त्यतिले मात्रै हेरेको छैन, तिमी गवाईको मेघले पनि हेरेको छौ, अनि तिमी त्रिएक परमेश्वरले पनि हेरेको छौ। फेरि त्यसलाई जोड्यो भने तीनटा गवाई नै हुन्छ त्यहाँ पनि। फेरि त्यो तीनटा ग्रुपलाई जोड्यो भने सो के भयो, संसार भयो एउटा, अर्को को भयो, गवाईको मेघ भयो, अनि त्रिएक परमेश्वर, फेरि 3 विटनेसेस हो त्यो पनि। अन्त बाइबलले भनेको छ मत्तीको किताब 18:16 तीनजनाको गवाईले चाहिँ के हुन्छ, कुनै कुरा स्थापित हुन्छ। सो यो संसारको बीचमा हामी छौँ। अनि हिब्रूको किताब 12 भन्दैछ, यसकारण हामी पनि यतिका गवाईको मेघले घेरेका हुनाले हर किसिमको टन्ठा र हामीलाई सजिलैसँगले अल्मलाउने पापलाई पन्छाएर हाम्रो सामनेमा राखिदिएको दौडलाई धीरजसँग दौडौँ। सो के छ त्यहाँ, हर किसिमको टन्ठा र सजिलैसँगले अल्मलाउने पाप हो। त्यो चाहिँ के हो भने नि, अघिको वचन हितोपदेश 20:30 अनुसार के भयो अरे, त्यहाँ चाहिँ अब चुटाएर के छ, मुक्का छ। चुटाएर मुक्काले चाहिँ 2वटा कुरालाई सफा गर्दो रहेछ। के सफा गर्दो रहेछ भन्दाखेरि चाहिँ चुटाइले मन पखाल्दो रहेछ, मुक्काले भित्री हृदय सपार्छ। सो अब हामीलाई सजिलोसँगले अल्मलाउने टन्ठा र पाप छ। सो 2वटा कुराले चाहिँ हाम्रो जीवनमा के ल्याउँछ, हाम्रो मनलाई नै अब सजिलोसँगले अल्मलाउने टन्ठाले चाहिँ हाम्रो मनलाई के गरिदिन्छ, अल्मलाइदिन्छ। त्यसलाई केले पखाल्दो रहेछ, त्यसलाई चुटाइले पखाल्दो रहेछ, त्यसलाई डिसिप्लिनले पखाल्दो रहेछ। हामी सजिलो कस्तो लाग्छ हामीलाई, हिब्रूको किताब 12 सजिलोसँग अल्मलाउने पाप र टन्ठालाई पन्छाएर भनेर, के हामीले साँच्चै नै पन्छाएको छौँ? कतिपल्ट हामीले पन्छायो?
कतिपल्ट पन्छ्यौँ हामीले आफूलाई हामी पञ्चायत जस्तो लाग्छ होइन त्यो देख्नु नपाउँदा एक्सपोज नहुँदाखेरि पो हामीलाई त्यस्तो भएको त अहिले हामीलाई लगेर नि अमेरिकाको टप सपिङ मलमा राखिदियो भने हामी कतिको हामी त्यो संसारदेखि अलग भएको छ त्यहाँ प्रुफ भइहाल्छ होइन एउटा मास्टर कार्ड एउटा क्रेडिट कार्ड दिएर चाहिँ त्यहाँ छोडिदिएर लु तिमीलाई जति गर्नु मन छ छोडिदिनु थाहा पाइहाल्छ हामी कतिको छौँ भन्ने कुरालाई तर पखालिएको चाहिँ कसरी थाहा पाउँछ भन्दाखेरि चाहिँ पखालिएको चाहिँ त्यो चाहिँ छुट्टाइले उसको हृदय त्यहाँदेखि त्यसले फरक नै पर्दैन उसलाई फरक नै पर्दैन अन्त त हामी के हुन्छौँ हामी भित्र एउटा प्रतिस्पर्धाको हिजो मलाई कसले सोध्दै थियो है कम्पिटिसनले वल क्रिएट गर्छ कसले सोधेको निर्मलाले सोध्दै थियो कम्पिटिसनले वल क्रिएट गर्छ भनेर हामी प्रार्थनाको विषय बनाउँदै थियो पक्का गर्छ पर्खाल एउटा यस्तो वललाई क्रिएट गरिदिन्छ हामीलाई थाहै हुँदैन म भित्र एउटा यस्तो प्रतिस्पर्धा आयो किनभने म त्यसमै पनि अल्मलिन सक्छु ती पनि अल्मलिन सक्छु म बुझ्दै बुझ्दिनँ सो इन्डिसिप्लिन छ भने हाम्रोमा के हुन्छ त्यतिमै पनि हामीलाई आरिस आइहाल्छ त्यतिमै हामीलाई डाह आइहाल्छ अनि त्यसले हामीलाई के गर्दै रहेको हुन्छ हाम्रो दौडी नै दिएको हुँदैन हेर्नुहोस् है अब यो भन्दै गर्दाखेरि चाहिँ कोही कोही बेला हामी स्पोइल्ड चाइल्ड मात्रै सम्झिन्छ नि बिग्रेको नटेर्ने छोराछोरी मात्रै सम्झिन्छ तर होइन यो नेचर हामी भित्र हुन्छ यो नेचरलाई सो यसलाई चाहिँ केले डिल गर्छ चुटाइले डिल गर्छ किनभने चुटाइले चाहिँ के गर्छ अरे मन पखाल्छ अरे र मुक्काले चाहिँ भित्री हृदय सपार्छ भित्री हृदय एउटा चाहिँ के भयो मन पखाल्छ मन छ एउटा है मन त मेरो एउटा है अर्को चाहिँ के छ भित्री हृदय छ भित्र इनर मोस्ट पार्ट छ अन्त के भयो त्यो मन र इनर मोस्ट कोही बेला नै हाम्रो मन ठिकै हुन्छ कि इनर मोस्ट पार्टले त एउटा भन्छ नि भनाइ छ नि मान्दै नै है दिल है कि मान्दै नै भन्छ नि है हो त्यो चाहिँ इनर मोस्ट पार्ट हो यहाँ बाहिरबाट चाहिँ ठिकै छ ल भन्छ तर भित्र चाहिँ कहीँ एउटा चिङ्गारी बसिरहेको हुन्छ हाम्रो जीवनमा त्यसले के गर्छ के भनेको छ सोच्दै आगो लागिहाल्यो भनेको छ नि है सोच्दै आगो लागिहाल्यो किन त्यो भित्रको एउटा स्पार्क चाहिँ त्यो मान्छेको जीवनमा बसिरहेको छ सुन्नुहोस् है भाइ बहिनी हो अहिले चाहिँ टिनेजको लागि होइन कि त्योभन्दा अलिकति माथिल्लो लेभलको अनि त्यो चाहिँ नि त्यो मुक्कालाई चाहिँ हामी जति रेजिस्ट गर्छौँ नि जति त्यो मुक्कालाई विरोध गर्छ नि परमेश्वरको वचनबाट आउने हो त्यो भित्रको एउटा स्पार्क चाहिँ निभेकै हुँदैन अनि त्यसले चाहिँ के गर्छ घरिघरि है बर्खामा साह्रो पार्दैन तर जब हुन्छ नि सबै सुक्खा हुन्छ नि ड्राई सिजनमा चाहिँ के हुन्छ त्यो एउटा चिङ्गारीले डल्लै जङ्गलमै के गरिदिन्छ आगो अहिले त बर्खा छ नि यति बेला तपाईँले एक टोकरी आगो लगेर जङ्गलमा फालिदिनुहोस् न केही पनि हुँदैन कि अलरेडी भिजिरहेको छ त्यो आगो लाग्ने चान्सेस नै छैन र सुक्खाको बेलामा चाहिँ नि तपाईँले पारेको एउटा मचिसको झिल्काले पनि बडे जङ्गलहरू जलाइन्छ किनभने यहाँ दुईटा कुरा हुन्छ है हाम्रो याद राख्नु है 2 लेभल अफ हार्टको कुराको त छ यहाँ हृदयको मनको पनि दुईवटा स्तरको कुरा रहेछ एउटा मन हो अर्को चाहिँ भित्री हृदय हो भन्दैछ अन्त त बाइबलमा भनेको तैँले आफ्नो सारा समझले आफ्नो सारा शक्तिले तँमा भएको सबै कुराले के गर प्रेम गर अनि समझले पनि भन्दैछ हृदयले पनि भन्दैछ के भनेको त्यो भनेको चाहिँ मैले हृदय त प्रभुलाई दिइसकेँ होइन एउटा चाहिँ मन छ एउटा चाहिँ भित्री मन छ हो त्यो भित्री मनको कुरा चाहिँ कसले पनि जान्दैन तर बाहिर बुद्धिमान मानिसले चाहिँ के गर्छ त्यो भित्री मनको कुरालाई पनि तानेर बाहिर निकाल्छ सो जब हामी परमेश्वरको विजडम हामीमा आउँछ नि अघि हामीले के पढ्यौँ 29को 15मा चुटाएर हक्काइले चाहिँ के दिन्छ अरे बुद्धि दिन्छ भनेको विजडम सो त्यो बुद्धिले चाहिँ के गर्यो भने अर्को मान्छेको भित्र मनको भित्र आज परमेश्वरको बुद्धिले के गर्दैछ हाम्रो इनर मोस्ट कुरालाई पनि आज डिल गर्दैछ अहिलेसम्म हामी कति छोपेर बसेको थियौँ होला थाहै छैन तपाईँ आफै पनि कन्फ्युज हुनुहुन्छ अरे यो डिसिसन त मैले पहिला लिएको तर भए पनि किन त्यो चिङ्गारी छ किन पनि अझै मेरोमा स्पार्क छ भन्दाखेरि चाहिँ किनभने त्यो चाहिँ इनर मोस्ट हार्टभित्र हामीले राखिरहेको हुन्छौँ अनि त्यसले चाहिँ हामीलाई यति साह्रो स्ट्रगल गर्छ कोही बेला हामी स्ट्रगल गर्छौँ थुप्रो कुराहरूसँग थुप्रो डिसिसन्सहरूसँग थुप्रो पापहरूसँग थुप्रो कुराहरूमा अन्त त बाइबलले भनेको छ तिमीलाई सजिलैसँगले अल्मलाउने टन्ठा र पाप त्यो टन्ठा चाहिँ कहाँ छ बाहिर छ टन्ठा चाहिँ के छ
बाहिर मनमा छ तर त्यो अल्मलाउने पात चाहिँ कहाँ छ इनर मोस्ट पार्टमा छ त्यसलाई चाहिँ तिमीले के गर पन्छौ त्यसलाई चाहिँ पन्छौ अब त्यो पन्छाउनु हो भने चाहिँ हामीलाई के चाहिँदो रहेछ त्यो छुटाएर मुक्का चाहिँदो रहेछ अन्त पावलले भनेको छ म आफैलाई के गर्छु म आफैलाई मुक्का लाउँछु म आफैलाई कुट्छु भनेको छ नि त हैन आफैलाई कुट्छु कि मैले सिकाएको कुरामा पहिलो कोरिन्थी 9 अध्यायको 23 अनि 24 पदमा लेखेको छ म आफैलाई कुट्छु कि म आफैले सिकाएको कुरामा आफै चाहिँ दोषी नठहरु भनेर पढौँला हामी 9 को कतिमा रहेछ 27 मा हो ए ओके मैले 23 भनेछु है पहिलो कोरिन्थी 9 को 27 मा रहेछ यहाँ भनेको छ तर म आफ्नो शरीरलाई कुट्दछु र बसमा ल्याउँदछु नत्र त अरूहरूलाई प्रचार गरेपछि म आफै चाहिँ इन्कार गरिनेछु सो यो स्ट्रगल पावललाई पनि थिएछ अब सो यो स्ट्रगल हामीलाई पनि हुन्छ हामीलाई पनि हुन्छ बाहिरबाट हेर्दाखेरि हामी एकदमै राम्रो सर्फेसमा हामी हेर्दाखेरि राम्रो एकदमै पवित्र चोखो सबै कुराहरू देखिरहेको छन् होला हामी आफैलाई तर हामी मनभित्रको त्यो गुप्त कुराहरू चाहिँ हामी मात्रै थाहा छ त्यो चाहिँ सो पावलले चाहिँ के गर्दैछ उसले चाहिँ त्यसलाई म कुटेर के गर्दैछु निकाल्दैछु आफैलाई कुट्छु भन्दै त्यहाँ त्यो के हो व्हाट इज दैट डिसिप्लिन हो नि त डिसिप्लिन हो सो यो वचन कति गहिरो छ हेर्नुस् न यो भजन हितोपदेश 20 को 30 है बेसरी चुटाइले मन पखाल्छ र मुक्काले चाहिँ भित्री हृदयलाई सपार्छ भित्रको हृदय चाहिँ के छ चञ्चल छ बदमाश छ छली छ भनेर भनेको छैन यर्मियाको किताब 17 अध्यायको 9 पदमा भनेको छ त्यो चाहिँ यति साह्रो के छ छली छ त्यसलाई कसले बुझ्न सक्छ हु क्यान अन्डरस्ट्यान्ड कसले चाहिँ त्यसलाई बुझ्न सक्छ तर त्यसलाई चाहिँ सपार्नु पर्दो रहेछ हामीले त्यसलाई चाहिँ सपार्नु पर्दो रहेछ त्यो सपार्ने काम चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ जब हाम्रो जीवनको हामी मुक्कालाई लिन्छौँ सो यो वचन सबैको लागि नै हो एउटा बाल्य अवस्थामा भएको बालकको लागि एउटा किशोर अवस्थामा एउटा जवानी अवस्थामा भएको अनि हामी प्रौढ अवस्थामा भएको सबैको लागि नै हो यो वचन सो हामी सबैलाई नै लाइफको फेजमा यो कुराहरूसँग स्ट्रगल गर्छौँ हामी बाहिर मनको कुराहरू ठिकै हुन्छ हाम्रो तर भित्री अन्तस्करणको कुराहरू चाहिँ हामीले जानिरहेको हुँदैन सो परमेश्वरको वचनले के भन्दैछ त्यो कुरा चाहिँ परमेश्वरको वचनले मात्र हाम्रो जीवनमा डिल गर्न सक्छ त्यो चाहिँ के हो मुक्का अन्त हामीलाई जब त्यस्तो वचन आउँछ नि कोही बेला हामी वचनलाई रेजिस्ट गर्छौँ वचन भन्ने मान्छेलाई घृणा गर्छौँ वचन सिकाउने मान्छेसँग हामी विरोध गर्छौँ त्यहाँ भने नि हिजो पढ्दै थियो नि होइन हितोपदेश 5 अध्यायमा हाई मैले मेरो गुरुहरूलाई किन घृणा गरेँ मैले अवहेलना किन गरेँ भन्ने दिन पनि आउँछ आउनु चाहिँ तर आज चाहिँ हामी यदि बुद्धिमानी छौँ भने चाहिँ हामी त्यसलाई परमेश्वरको अगाडि खोल्छौँ त्यो हृदयलाई खोल्छौँ अनि यो ठाउँमा पनि प्रभु मलाई कोर्रा लगाइदिनुहोस् यो ठाउँमा पनि धर्मात्माले मलाई पिटोस् हामी के गर्छौँ भजन सङ्ग्रह 141 मा लेखेको छ हैन धर्मात्माले मलाई कुटोस् त्यो चाहिँ मेरो शिरले इन्कार नगरोस् त्यो चाहिँ मेरो शिरले इन्कार नगरोस् त्यो चाहिँ मेरो शिरमा तेल जस्तै होस् भनेको छ सो के भयो अब धर्मात्माले कुट्दै गर्दाखेरि त्यो धर्मात्मा त परमप्रभु हुनुहुन्छ सो परमेश्वरको वचनले हामीलाई कुट्दै गर्दाखेरि हामी के हुन्छौँ त्यसलाई हामी लिन्छौँ किनभने त्यो भित्री मन चाहिँ कहाँ छ हाम्रो माइन्ड हाम्रो विचारको भित्री तहमा छ त्यो चाहिँ केबाट निस्किन्छ पिटाइबाट मात्रै निस्किन्छ त्यो चाहिँ कुटाइबाट मात्रै निस्किन्छ चुटाइबाट मात्रै निस्किन्छ त्यो भनेको चाहिँ लिटरली लौरो ल्याएर डन्डा ल्याएर बक्सिङ ग्लोभ लगाएर कुट्नु भनेको होइन तर परमेश्वरको वचनले कुटेको चाहिँ त्यो बरु भन्दा मलाई मार्दै पनि हुन्थ्यो यस्तो भन्नुभन्दा त भने त लाग्छ है कोही बेला तर त्यो चाहिँ साँच्चै नै हाम्रो लागि सही हो यदि हामी त्यसलाई लिन्छौँ भने चाहिँ के हुन्छ त्यसले हाम्रो जीवनमा धार्मिकताको फललाई त्यहाँदेखि चाहिँ द फ्रुट अफ राइचियसनेस फल्न थाल्छ जति पनि फल हाम्रो जीवनमा फल्छ नि त्यो चाहिँ धार्मिकताको फल हुन्छ अन्त त बाइबलमा के भनेको छ एउटा के भने फ्रुट अफ द स्पिरिट फ्रुट अफ राइचियसनेस अनि फ्रुट अफ लाइट भनेको छ तीनटा फल भनेको छ
आत्माको फल, धार्मिकताको फल र ज्योतिको फल भनेको छ। सो के भयो त्यो मान्छेको जीवनमा चाहिँ धार्मिकताको द फ्रुट अफ राइचियसनेस, धार्मिकताको फलहरू फल्न थाल्छ। अनि त्यो धार्मिकताको फल चाहिँ परमेश्वरको अगाडि ग्रहण योग्य भेटियो। गर्वको फल भने यता चाहिँ के भन्यो? गर्वको फल हो। त्यो चाहिँ इज द फ्रुट अफ द वुम। सो त्यो मान्छेको जीवनमा गर्वको फल सुरु भयो, फल्न थाल्यो। सो जब एउटा मान्छेको जीवनमा त्यसरी गर्वको फल फल्छ, त्यहाँदेखि के हुन्छ? त्यो चाहिँ परमेश्वरको यति साह्रो ग्रहण योग्य हुन्छ, ग्रहण योग्य। अनि जब पनि भजन सङ्ग्रहमा सम्झाएको छ, अनि हितोपदेशमा सम्झाएको छ, के भनेको छ? मेरो गर्वको फल, ए मेरो छोरो, द फ्रुट अफ माई वुम भनेको छ। सो बाइबलमा गर्वको फललाई एउटा उदाहरण हामीले सामुएल पुजारीलाई देख्यौँ। ही वाज द फ्रुट अफ द वुम, गर्वको फल थियो। अनि उसको कारणले गर्दाखेरि के भयो? एउटा डल्लै देशले नै आशिष पायो। उसको एउटा कुरा पनि भुइँमा खसेन, किनभने गर्वको फल थियो। गर्वको हक, छोराको हकलाई आमाले चलाएन, तर गर्वको फल। आज थुप्रोजना आमाहरूले आफ्नो छोराछोरीहरूलाई, आफ्नो थुप्रोजना बाबुहरूले आफ्नो छोराछोरीलाई सेवकाईमा देख्छ। त्यो चाहिँ तपाईँले के दिनुभएको भन्दाखेरि चाहिँ त्यो चाहिँ तपाईँको गर्वको फल हो। द्याट इज द फ्रुट अफ यर वुम। सो तपाईँको हक होइन, त्यो हकलाई चाहिँ तपाईँले गर्वको फल बनाइकन परमेश्वरलाई समर्पण गर्नुभएको छ। त्यो चाहिँ यति साह्रो परमेश्वरको अगाडि आदरणीय हो, आदरणीय। तर कतिजनाले चाहिँ के हुन्छ? छोराछोरी बिग्रिसकेपछि चाहिँ यसले चाहिँ प्रभुको काम गरोस्, यसले चाहिँ यो चाहिँ अलिक सप्रेको छ, यसले चाहिँ पैसा कमाओस्, यसले चाहिँ प्रभुको काम गरोस् है। हामी कति उल्टा काम गरिरहेको हुन्छ। अनि त्यो कुहिएको फल, त्यो भत्किएको फल चाहिँ परमेश्वरबाट ग्रहण योग्य हुँदैन। तर त्यो मान्छे कुहिएको भनेको होइन, तर हामीले वर्कआउट गर्न सक्छौँ त्यो कुरालाई। त्यो बाइबलमा भनेको चाहिँ डर र कम्पको साथ आफ्नो मुक्तिको कामलाई पुरा गर भनेको चाहिँ त्यही हो। त्यो एरियाजहरू हाम्रो जीवनमा छ जहाँ चाहिँ हामी वर्कआउट गर्छ। सक्यो होइन, द्याट इज द एन्ड होइन। बाइबलले भनेको छ कोही यदि ख्रिस्टमा छ भने चाहिँ नयाँ सृष्टि हो, प्रभुको लागि एक दिन 1000 वर्ष हो। सो आज तपाईँ गर्वको फल हुनुहुन्छ र तपाईँ आफ्नो जीवनको अर्थै भेटाउनु भएको छैन। बिचमा तपाईँ अल्मलिराख्नु भएको छ, बिचमा तपाईँलाई अनुशासन र मुक्का भेटाउँदाखेरि चाहिँ तपाईँ रिसाइराख्नु भएको छ भने म आज भन्छु तपाईँ अगाडि बढ्नुहोस्। किप अन मुभिङ फरवर्ड, लिनुहोस् त्यो कुरालाई, किनभने त्यही हो, त्यही हो मार्ग, त्यही हो सही तरिका। परमेश्वरको काम गर्ने तरिकै त्यही हो। सो के हुँदैछ? त्यो मान्छेको जीवनमा अब धार्मिकताको फल फल्दैछ। अनि एउटा कुरालाई याद राखौँ, हाम्रो हृदयको भित्रको इनर मोस्ट पार्ट, अन्तस्करण, भित्री मन चाहिँ कस्तो छ? हामी आजको बिहान प्रभुको अगाडि आइकन हामी चेक गरौँ। यो वचनले भन्दैछ बेत र हप्काइले बुद्धि दिन्छ, तर छाडा छोडेको छोराले आफ्नी आमालाई लाजमा पार्छ। किनभने त्यो छोरा चाहिँ के भएन? गर्वको फल भएन, गर्वको फल भएन। ऊ लज्जित हुनुपर्छ। कतिजनाले संसारमा भयङ्कर ठुलो नाम कमाइन्छ, गर्यो मेरो छोराले, मेरो छोरीले भन्छ। त्यो त संसारमा मात्रै हो। तर अनन्ततामा चाहिँ के गरेको छ तपाईँको छोराछोरीले? अनन्ततामा चाहिँ के? संसारमा त भयङ्कर होला, तर अनन्ततामा चाहिँ के हो? परमेश्वरको कुरा पनि सुन्नु मन नपराउने, सेवकाईमै बस्नु मन नपर्ने, पवित्रताको कुरा मन नै नपर्ने भने चाहिँ तपाईँको गर्वको फल चाहिँ संसारको लागि मात्रै भयङ्कर हो। बाहिर देखाउने त्यो प्लास्टिकको त्यो सजाएर राखेको कुराहरू जस्तो मात्रै हो। तर त्यो भित्र चाहिँ परमेश्वरको कुराहरू छ, त्यो चाहिँ परमेश्वरको कुरासँग बढ्दैछ भने चाहिँ हो, त्यो चाहिँ इटर्नल हो। त्यो फलबाट चाहिँ हामीले अनन्ततासम्म हामीले खान पाइरहन्छौँ। सो परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।